आज हामी ओली वंश समन्वय समाज नेपालका केन्द्रीय अध्यक्षसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ हरिबहादुर ओली। एकदमै पूर्वबाट उहाँ हाम्रो बीचमा आइपुग्नु भएको छ। हरिबहादुर ओलीसँग हामी तपाईँहरूको बीचमा छौँ दर्शक महानुभावहरू, र उहाँसँग ओली वंश सम्बन्धमा विभिन्न विषयवस्तुलाई जोडेर तपाईँहरूको बीचमा कुराकानी गर्नेछौँ। हाम्रो बीचमा हुनुहुन्छ हरिबहादुर ओली। उहाँ विशेष गरिकन ओली वंश समन्वय समाज नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। झापा भद्रपुर नगरपालिका 7 सरस्वती मार्गमा उहाँ बस्नुहुन्छ। एकदमै पूर्वबाट पश्चिम आउनु भएको छ, त्यो स्वागत त भइहाल्यो नै। हजुर, विशेष के थियो त्यस्तो? खास गरेर मेरो जन्मथलो जाजरकोटै हो। म जागिरको दौरानमा पूर्वी धेरै बसेँ, त्यस कारणले मेरो पूर्व घर भयो र मेरो जन्मथलो यहाँ र पुर्ख्यौली थलो पनि यहाँ र मेरो कुलको लाइनहरू पनि यसै ठाउँमा जाजरकोटमै रहेको हुनाले र हाम्रो परापूर्व कालदेखि उत्पत्ति कालदेखि नै ओलीको मूल थलो मूल स्थान भनेको रुकुमको गैलीको ताम, चित्रीपाटन र सामाखोला भाटढुङ्गा भएको हुनाले हामी ओली जातिको उत्पत्ति त्यही ठाउँ त्यही सेरोफेरोमा र हाम्रा ओलीका कुल चित्रलेखी बिना लेखी पनि हाम्रा खुद एका कोखका अथवा प्रकट भएका दुई भाइमध्ये एक भाइ ओलभ भएका कारणले ती ओलभ भएका चित्रलेखी कुल भए भने जुन जिउँदो रह्यो त्यो चाहिँ ओली भयो। भनेपछि ओलीजी तपाईँ केमा काम गर्नुहुन्थ्यो? म पूर्व प्रहरीबाट इन्सपेक्टरमा पेन्सन भइसकेपछि यहाँले पूर्व नै रुचाउनु भयो? पूर्व नै रुचाएर पूर्व बसेँ र पूर्वको ओली बन्धुहरू र हामी पश्चिम नारायणीवारीका ओली बन्धुहरूमा केही फरक पाएँ। फरक छ? केही फरक पाएँ। भनेपछि यो ओली समाज जुन तपाईँले गठन गर्नुभएको छ, यो पहिलो अध्यक्ष हो कि अथवा योभन्दा पहिला कसरी यो ओली समाज चाहिँ गठन हुन पुग्यो? यो ओली समाज त्यही पूर्व बसाइकै क्रममा मलाई जस्तो किसिमको फिलिङ भयो कि हामी ओली संसारकै ओली, उत्तरको भोट, दक्षिणको तराई मैदान, पूर्व मेची, पश्चिम महाकालीसम्मका ओली हामी एउटै हौँ भन्ने हाम्रा बाजे बराजु पुर्खाले भन्दै आएको कुरा हो। भनेपछि त्यसपछि हामीले म त्यहाँ बस्ने क्रममा मैले दुईटा ओली पाएँ। दुईटा ओली पाउनुभयो। यो गठन कसरी भयो यो तपाईँको समाज? दुईटा ओली पाइसकेपछि मैले उहाँहरूको पूर्वमा बस्ने ओलीहरूको एउटा वंशावली किताब प्राप्त गरेँ। त्यो प्राप्त गरेपछि मलाई अलिकति गिल्टी फिल भयो कि हामी ओली सल्यान, सामाखोला, भाटढुङ्गा, जाजरकोट, रुकुम, रोल्पाबाटै पूर्व, पश्चिम, उत्तर, दक्षिण छरिएका हौँ। फेरि उहाँहरूको वंशावलीमा त्यो लेखेकै कारण यो समाज गठन भयो। भनेपछि ओली जुन वंशावली किताब निकालियो त्यसमा चाहिँ सल्यानको सामा भन्नुभयो होइन? त्यहीँबाट गएको? हाम्रो केपी शर्मा ओली ज्यूका पुर्खाहरू सल्यानी थिए। भनेपछि प्रधानमन्त्री पनि सल्यानको हुनुहुँदो रहेछ भन्नुभयो? सल्यानका हुन्। उनीहरूको एउटा मात्रै मार्कण्ड ओली र मार्कण्डेका छोरा श्रीनन्द, रत्नमणि र श्री वंश मात्रै ऊ हुन्। यहाँको जन्मस्थान त्यसपछि कहाँ हुर्किनु भयो? के छ यसमा? यो सल्यानमै अथवा यो जाजरकोटको यसैमा हुर्किनु, यही पेरिफेरीमा हुर्किनु भयो कि अथवा के हो यो? यसमा मेरो जन्मथलो, मेरो बाजे बुवाको जन्मथलो रुकुम जिल्ला पश्चिम रुकुमको, अहिले पश्चिम भन्नुपर्छ, पश्चिम रुकुमको काँरामा हुर्किनु भएको रहेछ। उहाँको जन्मथलो काँरा रहेछ। तर बुवाले जाजरकोटको हलचौर भन्ने ठाउँमा विवाह गर्नुभएछ र मेरा मावली नभएका कारण बुवा त्यहीँ बस्नुभएछ र म त्यहीँ जन्मेँ। भनेपछि जाजरकोटमा यहाँको जन्म भयो। जन्मिसकेपछि म 4-5 वर्षको उमेरमा 2023 सालमा हामीलाई नेपालगञ्ज ल्याउनु भएछ। हामी 2 भाइ 3 भाइलाई। भनेपछि नेपालगञ्जमा पनि बसाइ भयो? नेपालगञ्जको बाल्यकाल यहीँ भयो। मेरो पढाइ एजुकेसन पनि मेरो यही महेन्द्र भूमि क्याम्पस। भनेपछि महेन्द्र भूमि क्याम्पस चाहिँ निकै पुरानो रहेछ भन्नु पऱ्यो होइन? यहीँ पढियो। त्यसपछि म जागिर सुरुवात गरेँ। त्यसपछि
जागिरको दौरानमा मलाई यहाँ बस्ने क्रममा चाहिँ ओली स्कुलमा पढ्दा क्याम्पसमा पढ्दा ओली भेटिँदैन्थे। मलाई दिक्क लाग्थ्यो कि हाम्रो सन्तान ओली भन्ने मैले क्लासमा कहीँ पाउँदिनँ, म एकल रहेछु, किन जन्मियो होला ओलीमा भन्ने मलाई गिल्टी फिल हुन्थ्यो। तर पछि म झापा गइसकेपछि जागिरमा केही पनि भएन, झापा गइसकेपछि मैले ओलीको विषयमा वंशावली निकाल्नुभयो, उहाँहरूले हामीलाई छुटाएर निकाल्नुभयो। पूर्वको ओली दाजुभाइहरूले बन्धुहरूले उनका बाजे र हाम्रा बाजे एउटै हुन्, उनको एउटै ताउलीका भात खाएका हाम्रा पुर्खा हुन्। ओलीको यो वंशावली हेर्दै जाँदा पश्चिममा बढी ओली भेटाउनु भयो कि पूर्वमा बढी ओली? होइन, पूर्वमा किन भेट्नु र? एउटा बाजेका सन्तान पूर्वमा, हामी 50औं बाजेका सन्तान पश्चिममा। पश्चिममा बढी ओली छन्, पूर्वमा अलिक कम ओली हुनुहुन्छ। 3500 मात्रै घर हुन् पूर्वमा। हामी एउटै नगरपालिका दाङ तुलसीपुरमा 3000 त एउटै नगरपालिकामा छ। भनेपछि अब पश्चिम भने पश्चिममा ओली धेरै छन्। भनेपछि अब यो ओली वंश, अब यो वंशको यहाँहरूले वंशको यो पुस्तकमा वंशावलीका कुराहरू ल्याउनु भयो, जोड्नु भयो होइन? यो जोड्दै जाँदा अहिले संशोधन भयो त्यो वंशावली पुस्तक? भएको छैन, त्यही हो हाम्रो लडाइँ नै त्यही हो। भनेपछि ओली ओली बिचको लडाइँ हो कि? ओली ओली बिचको लडाइँ पनि होइन, यसलाई कसरी चाहिँ परिमार्जन गरेर एक ठाउँमा रहने भन्ने कुरामा चाहिँ हो। हाम्रो ओलीको पृष्ठभूमि हजुरलाई थाहा छैन होला दिताल सर। हामी के हौँ भने ओलीको भान्जी चेली फुपू चेली हामी चलाउँदैनौँ र हामी एउटै ताउलीका पुर्खाले, हाम्रा पुर्खाले एउटै ताउलीको भात खाएका हुन् सामाखोला भालढुङ्गामा। त्यहीँबाट उत्पत्ति भएका हाम्रा सन्तान सामाखोला भाडढुङ्गैबाट डरेलदा छन् भन्नुपर्छ र डोटी छन् भन्नुपर्छ, अछाम छन् भन्नुपर्छ, कैलाली छन् भन्नुपर्छ, दैलेख सुर्खेत छन् भन्नुपर्छ। र त्यही सन्तान पूर्वको चाहिँ दोलखा डुमकोट जानुभएको छ भन्नुपर्छ र त्यही अट्राई, त्यही के अरे चरीकोट र त्यही चाहिँ इलाम र पाँचथर हुँदै झापा सुनसरी। भनेपछि ओलीका सुरुमा दुईटा भाइ, एउटा भाइ पश्चिम लाग्नुभयो, के अरे पूर्व लाग्नुभयो झापा? धेरै बाजेको सन्तान यहाँ हुँदै पनि एउटा बाजेको सन्तान पूर्व लाग्नुभयो। पूर्व पनि आफ्नो जीविका उपार्जनका हिसाबले होइन। हाम्रो जयप्रकाश मल्लका बाउले पूर्व डुमकोट भनेको दोलखामा पर्छ, मल्दुङ। त्यो मल्दुङमा चाहिँ नि भोटेहरूले त्यहाँका बासिन्दालाई चाहिँ दुःख दिन्थ्यो र ओली भनेको एउटा योद्धा, लड्न सक्ने क्षमता भएको, तरवाल ढाल चलाउन सक्ने क्षमता भएको हुनाले जयप्रकाशका बाउले चाहिँ लप्टन दर्जा लिएर दोलखाको चाहिँ नि डुमकोटमा लगेर राख्नु भएको थियो। पूर्वी किल्ला हेर्नुहोस् भनेर, पूर्व किल्ला हेर भनेर मार्कण्डेयलाई लगेर जानुभएको थियो। उहाँले 3टा छोरा लगेर जानुभएको थियो, रत्नमणि, श्रीनन्द र रघुनन्द। भनेपछि उहाँकै सन्तान मात्रै छन् त्यहाँ पूर्वमा र अर्को बाजे हाम्रो फेरि गएन। त्यो सन्तान फैले झाँगियो भनौँ, अहिले झाँगियो। त्यसैको सन्तान झाँगिएर अहिले पूर्वमा दोलखा, डुमकान, चित्राङ, के अरे शिखरबेसी, नुवाकोट, चरीकोट र त्यहीँबाट झरेर चित्राङ, चितवन हुँदै पूर्वमा चाहिँ नै रामेछाप, पूर्वमा चाहिँ झापा, मोरङ, सुनसरी र दार्जिलिङ, सिक्किम, गान्तोक, भुटानसम्म जानुभएको छ ओलीहरू। अब तपाईँहरूको जुन मैले वंशावलीकैलाई जोड्न चाहेँ, कहिले लेखिन्छ तपाईँहरूको, कहिले जोडिन्छ, अथवा यो सब विषयमा तपाईँहरूको बहस, तपाईँहरूको कुराकानी पूर्वका ओलीसँग? अब तपाईँ पनि पूर्वीय ओली नै बन्नुभयो पछिल्लो चरणमा होइन? भनेपछि तपाईँले के पहल गर्नुभएको छ यो विषयमा? मैले भावी पुस्तालाई 2टा वंशावली लिएर, मेरो छोरोले एउटा वंशावलीको किताब समात्ने र काँसिल्या गोत्र उत्तम शाखा भनेर किताब समात्ने, उताबाट चाहिँ नि उपमन्यु गोत्र 3 पर्वर भनेर उसले समात्ने, कपिल बिरोजा भनेर उसले एउटा किताब समातेर हाडनातामा परिणत हुने विवाह हुने भयो। हामी एउटा हाडका हौँ। पोखरेल
पोखरेल के अरे कार्की र कार्की खड्का अथवा कुनै पनि अन्य जाति छौँ नि उहाँहरूको चाहिँ नि पोखरेलमा पनि 2टा पोखरेल हुनुहुन्छ पानी पोखरेल दुध पोखरेल खड्कामा पनि 2टा छन् कार्कीमा पनि 2टा हुनुहुन्छ 2-3टा हुनुहुन्छ सुतार कार्कीमा त्यो हिसाबले त ओलीमा पनि 2टा ओली भए तर उनीहरुकोमा चाहिँ नि विवाह तपाईहरुको गोत्रै फरक भयो गोत्र फरक भयो नि त विवाह चल्ने भयो नि अब 2टा वंशावली लेख्यौं भने त प्रमाणित विवाह चल्ने भयो नि ज्योतिषले चाहिँ तपाईहरुको विवाह हुन सक्छ उपमन्यु गोत्र ओली र कासिल्ला गोत्र ओली त फरक हो नि तपाईहरु विवाह चल्छ भन्ने हुने भयो ज्योतिष हेराउन जाँदा पण्डित हेराउन जाँदा त्यसै कारणले त्यो चल्न हुँदैन भन्ने उहाँहरुको पनि मान्यता छ त्यो पूर्वकाले कसरी उपमन्यु गोत्र राख्नुभयो तपाईहरुको यो यतातिर कौशल्य गोत्र भयो भने कसरी मिल्ने हामी यहाँ चाहिँ करिब 4 लाख ओली छौं त्यति ओली मध्येमा हामी काँसिल्य गोत्र मान्छौं र पूर्वमा गएर भूगोलको आधारले देव देवता बिर्सिनु आफ्नो ठाउँमा छ अथवा कुनै भूगोलको बसोबासले चाहिने खोलाको देवता मान्नुपर्ने अवस्था आयो होला दुःख दियो होला भूत प्रेतले उहाँलाई चाहिने मान्ने अवस्था आयो होला मान्नुभयो तर उपमन्यु गोत्र कसरी मान्नुभयो भन्ने कुरा थाहा भएन अहिलेसम्म थाहा छैन यसको खोजी कार्य हामीले भनेका छौं उहाँहरुलाई दाजुभाइ हो हामी भोलि भावी पुस्तालाई हाडनातामा हुमिदिने कि हामीले यसलाई खोजी गरेर एक ठाउँमा बस्ने भन्ने हाम्रो पहल भइरहेछ यसमा यहाँको पहल राज्यसम्मै पुग्या छ कि अब प्रधानमन्त्री स्वयं ओली हुनुहुन्छ भनेपछि यहाँसम्मै पुग्या छ कि अथवा के गरिरहनु भएको छ हाम्रो उताबाट पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ पुण्य प्रसाद काका हुनुहुन्छ उहाँहरु हाम्रो बारम्बार बस भइरहेछ हामी पूर्वैमा गएर पनि हामी पश्चिमबाट मेरो नेतृत्वमा 20-25 जनाको टोली गएर वार्षिक साधारण सभा उहाँको थियो हामीले उहाँसँग पनि पहल गरेर कुरा गरेका छौं र उहाँ गरेका छौं गर्न चाहिँ तर उहाँहरुले चाहिँ नि हामी कुमाई भन्नुहुन्छ हामी क्षेत्री हौं र क्षेत्रीको वंशावलीबाट गएको एउटा भाइ कुमाई किन भयो भन्नेमा छौं हामी र उपमन्यु किन भयो भन्नेमा छौं उहाँहरुसँग तर्क हाम्रो बहस हाम्रो त्यही छ र त्यो भए पनि ठिकै छ केही छैन उहाँहरुले पनि भान्जे चेली फुपू चेली हामी ओली एउटै हौं हाम्रो हाड एउटै हो भाइ भतिज भन्नुहुन्छ तर ज्योतिषी ढंगबाट जाउँ पुरेती ढंगबाट जाउँ अहिलेको भावी पुस्ताको चाहिने अकल्पनीय चाहिने जुन रहनसहनमा हुर्किदै छन् त्यो पुस्ताले चाहिने भोलि हाम्रै भन्या मान्छ कि मान्दैन भन्ने कुरा हो त्यसकारण गोत्रै फरक भयो त कहाँबाट मान्दैन नि त त्यसकारणले हामीले हाम्रो पुस्तासम्मलाई हामीले चाहिने सोच विचार गरौँला यसको मतलब तपाई पश्चिमको यो जुन पश्चिमबाट जानुभएको ओलीको अध्यक्ष अनि पूर्वको फेरि अर्को अध्यक्ष पनि हुनुहुन्छ किन हुनुहुन्छ भने त्यो नभइदिएको भए त यो विवादै हुँदैन थियो 2046 सालमा उहाँहरुले एउटा समिति गठन भएछ ओली वंश समन्वय समाज समिति भनेर समाज होइन ओली वंश समन्वय समिति भनेर दर्ता गर्नुभएछ र 2052 सालमा उहाँले एउटा किताब पनि वंशावली निकालिसक्नु भएछ पूर्वका ओलीको वंशावली भनेर र त्यो कुरा त हामीलाई थाहा भएन त्यो वंशावली निकाल्दा उहाँ पश्चिम कतै ओली छन् भनेर खोजी कार्य भएन हामी चाहिँ त्यतिखेर पनि अब चर्चित केही चर्चित हाम्रा चेलीबेटीहरु पनि थिए रेमन्त ओली हैन समाचार न्यूज भन्ने त्यसपछि गएर कोमल ओली थिइन् हैन पूर्व पश्चिममा ओली छन् भन्ने डाक्टर दिल्ली ओली हैन उहाँहरु हुनुहुन्थ्यो डाक्टर अर्को छैन सूर्य बहादुर ओली हुनुहुन्थ्यो तर पश्चिममा पनि ओली छन् भन्नु पर्थ्यो उहाँहरुले अलिकति खोजी पहल गर्नु पर्थ्यो र मात्रै वंशावली निकाल्नु पर्थ्यो अहिले आपत्ति पनि त्यही हो तपाईहरुको वंशावलीमा उपमन्यु लेखे तापनि तपाईहरुको चाहिने कसैको धारणा गर्नुभयो कसैको चाहिने उपमन्यु गोत्र लिनुभयो एक्लै हुनुहुन्थ्यो हाम्रा मार्कण्डे काका अथवा हाम्रा बाजे एक्लै हुनुहुन्थ्यो उहाँलाई अप्ठ्यारो पर्यो चेली बेटी आफ्ना छोरा छोरी विवाह वर्तमान गर्नुपर्ने भयो उहाँलाई बिकाउनु पर्ने भयो अप्ठ्यारो बल्लनु भयो होला तर हामी चाहिँ के भन्न चाहन्छौं मैले भन्न खोजेको के हो भने तपाईहरुलाई कुनै पुस्ताले चाहिने कुनै पुर्खाले चाहिने चुक्नु भयो तर हाम्रो वास्तविकता के हो त भन्दाखेरि उहाँले वास्तविकता फेरि हामीसँग मिल्छ उहाँहरु वास्तविकतामा झरिसके हामीसँग मिल्छ तर मिल्ने पुस्ता त यति नै हो नि अब भावी पुस्तालाई बुझाउने कसरी हो भन्ने मेरो विवेद हो त्यो वंशावलीमा छ नि त्यो पूर्वका जुन साथीहरु हुनुहुन्छ ओली साथीहरु उहाँहरुको वंशावली कहाँबाट गएको भनेर लेख्नु भएको छ सल्यानको हिमबाट गएको भन्नुभएको छ
भनेपछि सल्यानबाट गएको यो सल्यानमै उत्पत्ति भनौँ न एक किसिमले उत्पत्ति भएको ठाउँकै तपाईँको ओली चाहिँ एउटा गोत्र त्यहीबाट गएको फेरि अर्को गोत्र कसरी हुन सक्यो भन्ने कुरा बहस चलेन? हो, बहस त्यही चल्यो। उहाँले त्यतिखेर म जागिरमा थिएँ, यस्तो कुरा उठाउने मान्छे नभइदिएको पनि हुनसक्छ, त्यो किताब चाहिँ नि पश्चिममा नआएको पनि हुनसक्छ। त्यसो भएर हाम्रा अरू दाजुभाइले खुलदुल गर्ने दाजुभाइ कोही हुनुहुन्थ्यो होला, किताब पाएको भए गर्नुहुन्थ्यो होला, थाहा पाउनु भएन। त्यो किताब मैले 2059 सालमा मैले जब छोडेपछि 59 सालमा मेरो बुवा बितेपछि झापामै बितेपछि उहाँहरू मेरो घरमा आउनुभयो। अहिले पनि हामी मरमराउ दुःख सुखमा हामी बाँडिन्छौँ त्यहाँ। भनेपछि यो ओली वंश समन्वय समाज र ओली वंश समन्वय समितिको यो तपाईँको समाजको के उद्देश्य के त? हाम्रो उद्देश्य के हो भने पूर्व पश्चिम एउटै सूत्रमा बाँधौँ र एउटै वंशावली लेखौँ, एउटै वंशावली लेखौँ र पूर्वका दाजुभाइ पूर्वका पुर्खा चुके, कुनै बेला चुके 312 वर्ष भयो उहाँहरू गएको, कुनै पुर्खा चुके भने चुकेका छन् भने सल्यानमा आउँ। सल्यान हिम त छ त, एउटै मात्रै गएका हुन् मार्कण्डे ओली। त मार्कण्डे ओलीका अरू बाउ पनि यतै थिए, बाउ गएका थिएन, बाजे पनि यतै थिए, काका पनि यतै थिए, तिनका सन्तान त सल्यान हिममा अझै होला नि त। भनेपछि हिममा गएर तपाईँहरूले बुझ्नु पर्यो भाइयो, यहाँ अब पश्चिममा कहीँ हिम क्षेत्रमा सामाखोला, बारडुङ्गा, जाजरकोट एरियामा अथवा नारायणी ओली कोही एउटा पनि ओली उपमन्यु मान्ने भइदिएको भए म केही कन्भिन्स हुने बाटो थियो। तर नारायणी यताका कुनै पनि ओलीले उपमन्यु मान्ने अवस्था अथवा मानेको भेटिँदैन। म 28 जिल्ला घुमेँ र 28 जिल्लाका ओलीहरूमा बरु अन्य कुनै यस्तै बिर्सेर केही फरक काँसिल्या भन्ने ठाउँमा कौशल्या, कौशल्या भन्ने ठाउँमा काँसिल्या भएको छ, तर उपमन्यु छैन। जुन काँसिल्या गोत्र छ होइन, तपाईँ पश्चिमको तपाईँहरूको वंशावली त लेख्नु भएको छैन? लेखेको छैनौँ, त्यो लेख्ने तयारीमा छौँ। लेख्ने तयारीमा हुँदै गर्दा पूर्वका दाजुभाइले लेख्ने आदेश नदिउन्जेल यो वंशावली लेखिँदैन र एउटैमा नसमेट अब पोखरेल, पानी पोखरेल, दुध पोखरेलको दाँजोमा जाँदा, कार्कीको दाँजोमा जाँदा हामीलाई आपत्ति थिएन। फेरि उहाँहरू अलग भइसक्नु भएको थियो, उहाँहरूले लेख्नु दुध पोखरेलको आफ्नै वंशावली छ, पानी पोखरेलको आफ्नै वंशावली छ। हामी दुध पोखरेल र पानी पोखरेल अथवा कार्की र सुतार कार्की र मुर्ला कार्की हामी त्यो खालको ओली परेनौँ। हामी ओलीको एउटै मात्र जात छ जो कि संसारभरिको ओलीको हाड एउटै हो भन्ने परापूर्व कालदेखि नै हामीलाई बाजेले भनेकै छन्, बाबुबाजेले भनेकै छन्, उहाँहरूलाई पनि भनेकै छन्। फेरि एउटै हौँ, उहाँहरू पनि एउटै हौँ भन्नुहुन्छ। जुठो काठो लाग्छ भन्नुहुन्छ। 10 दिन बाँड्नु भयो मेरो बुवा खस्दा, हामी 10 दिनमा गौँत खान गयौँ। गौँत खानुहुन्छ उहाँहरूले, म पनि मरमराउन जान्छु, 10 दिन गौँत खान्छु, चोखिन्छु उहाँ पनि। अनि तब पनि वंशावलीमा त फरक छ नि। त्यस कारणले मेरो विभेद अथवा यो ओली वंश समाज एउटै अध्यक्षतामा नरहनुको कारण यही हो। त्यस भएर मैले दुईटा हुनु पर्यो। तपाईँको विचारमा त पश्चिममा धेरै ओली छन्, पूर्वमा थोरै ओली छन्, धेरै ओली एउटा गोत्रको हुनुहुन्छ, थोरै ओली अर्को गोत्रको हुनुहुन्छ। त्यो थोरै ओलीलाई यो धेरै ओली वास्तवमा यदि पश्चिमैबाट पनि गएको एउटा कुरो, सल्यानबाटै गएको, अर्को कुरो जनसङ्ख्याको हिसाबले सबै ओली यतैतिर, उता थोरै ओली, यो आधारमा पनि त उहाँहरू कन्भिन्स हुनुपर्ने हो त, किन खै त? अब हाम्रो उहाँहरू त्यही भन्दैछु मैले, उहाँहरू पनि सल्यानमा आइदिनुहोस्, हामीले सल्यानमा पनि। त्यसपछि हामी साधारण सभामा पश्चिममा पूर्वमा गएर बस्यौँ, उहाँहरूसँग कन्भिन्स गराउने कोसिस गऱ्यौँ, उहाँहरूसँग विभेद भयो, उहाँहरूसँग डिस्कसन भयो। त्यसपछि लास्टमा उहाँहरूले केही उहाँहरूसँग किंवदन्ती, हामीसँग लिखित दस्तावेज त उहाँहरूसँग पनि छैन, ताम्रपत्र, शिलापत्र, भोजपत्र त उहाँहरूसँग पनि छैन, हामीसँग पनि छैन। तर के चाहिँ हो भने किंवदन्ती थिम मिथ्या हामीसँग प्रशस्त छन्। ओली एउटै हो, ओली काँस कुशबाट जन्मेको यदुवंशी हो र काँस कुशबाट उत्पत्ति भएको काँस लिएर चाहिँ पूजा गर्नुपर्छ भन्ने हाम्रो ऊ छ। कृष्णको चाहिँ कृष्ण जन्माष्टमीमा पूर्वका ओली अथवा अन्यले चाहिँ व्रत नलिन सक्छन्, ओलीले लिन्छ यहाँ पश्चिममा। र हाम्रो कुल हजुरकोमा जाँदैन,
हजुरको कुल बाहुनसँग हुनसक्छ, हजुरको कुल कार्कीसँग हुनसक्छ, हजुरको कुल छेत्री बाहुन अथवा कुनै पनि जात हाम्रा 124 जातमा हजुरको कुल छरिएको हुनसक्छ, तर मेरो कुल 124 जातमा छैन, हुँदैन, कसैले पनि मान्दैन र मेरो कुल जाँदैन। मेरो कुल हाम्रो ओलीको कुल अंशियारको कुल, हामीलाई छोड्दैन ओली। त्यो भएर पनि हामी हाम्रो फरक छौँ। काँसिल गोत्र पनि 124 थरीसँग मिल्दैन, हामी त्यसरी पनि फरक छौँ। ऋषिमुनिहरूको नामबाट गोत्र वितरण भएको भन्ने जुन छ नि, त्यसमा पनि हामी के भन्छौँ भने ऋषिमुनिका सन्तान हौँ भनेर कसैले भन्छ भने अब उहाँहरू भन्नुहुन्छ उपमन्यु गोत्र, उपमन्यु ऋषिका सन्तान। ऋषिमुनिका सन्तान कोही पनि होइन। उहाँहरू भन्छ तिमीहरूको शास्त्रीय र अशास्त्रीय कुराहरू छन्, शास्त्रमा उपमन्यु चाहिँ ऋषि छन्, तिमीहरूको काँसिल्या ऋषि खै त भन्नुहुन्छ उहाँहरू। त्यो पनि त छैन नि भन्नुहुन्छ कि शास्त्रीय र अशास्त्रीयले पनि फरक भएको हुनाले तपाईँहरूको हाम्रो विभेद भयो। शास्त्रीय र अशास्त्रीयका कुरा होइन, सल्यान हिममा जन्मिँदासम्म शास्त्रीय थिएन। पूर्वमा जाने बित्तिकै अशास्त्रीय हुने अनि पश्चिमका चाहिँ उहाँ बाबुबाजेहरू पुर्खाहरू सल्यान हिममै छन् त अनि अशास्त्रीय हुने। यदि अशास्त्रीय हो भने मेरो विभेद के छ भने अशास्त्रीय हो भनेपछि महाभारतको युद्ध पनि अशास्त्रीय हो। विश्वका इतिहासकारले महाभारतको युद्ध यही मितिदेखि यही मितिमा भएको हो र यहीँनिर टुङ्गिएको हो भने मिति लेख्न सकेका छैन। चार वेदको पनि कहानी त्यस्तै हो। विश्वका इतिहासकारहरूले ठुला इतिहास बेस्टन विल्सन के भन्नेले लेखेका इतिहासले पनि विज्ञानले पनि साइन्सले पनि चार वेद मानेको छ, तर चार वेदको मिति तोकेको त कहीँ पनि छैन। त्यसकारणले अशास्त्रीय मान्यो भने त्यसलाई पनि नमानौँ, मेरो भनाइ थियो। महाभारत अशास्त्रीय छ भने मिति नतोकेको चिज अशास्त्रीय हुन्छ, चार वेद पनि अशास्त्रीय हुन्छ। जात भनेको त हामी जात भनेको त जात के ठुलो कुरा भयो। हाम्रा पुर्खा पढे लेखा थिएनन्, लेख्दैन होइन र। त्यस कारणले जात अशास्त्रीय र शास्त्रीयका हिसाबले नबढौँ। पुर्खा कहाँबाट आएको हो, उहाँबाट सल्यानबाट उहाँहरू जानुभएको थिएन, सिक्किमबाट आउनुभयो भने मलाई खाँचो भएन, थिएन। फेरि त्यसो दुईवटा ओली हुन्छ, चल्छ, आपत्ति भएन। किनभने उहाँको उत्पत्ति थलो फेरि उहाँले खोज्नुभयो होला, उहाँले खोजेर नलेख्नुभयो वंशावली उपमन्यु गोत्र, सिक्किमबाट आउनुभयो, सिक्किम उत्पत्ति खोलो खोज्नु पर्यो। बा सिक्किम हो, बा काँकडा हो, बा टिस्टा हो, बा चाहिने गुवाहाटी हो, बा चाहिने कामाख्या हो, खोज्नुहुन्छ उहाँहरूले। बा ऐजल हो, बा मणिपुर, बा भुटान पो हो कि उहाँले खोजेर लेखे वंशावलीलाई मेरो आपत्ति होइन। तर उहाँहरूले लेखेको सल्यान हिमबाट हाम्रा पुर्खा मार्कण्डेय ओली गर्वका साथ लेख्नु भएको छ भने मार्कण्डेय ओलीका एउटा बाजेका सन्तान उनी हुन् भने एउटा बाजेका सन्तान म हुँ। म काँसिल्या कसरी भएँ, तपाईँहरूको उपन्यास कसरी हुनु। तपाईँहरू चित्रलेखी पेना लेखी कुल पनि बिर्सिने, तपाईँहरू गोत्र पनि अलग लेख्ने, कुल पनि अलग मान्ने, अनि फेरि हार नाता म भावी पुस्तालाई होमिदिने काम चाहिँ नगरौँ, काका बाबु नगरौँ भन्छु म चाहिँ उहाँहरूलाई। भनेपछि अब यो कुरामा विवाद छ, अब मिल्छ यो कुरामा हामी मिलाउने प्रयासमा छौँ, उहाँहरूलाई कन्भिन्स गर्ने प्रयासमा छौँ। त्यतिखेर पनि हामीले कन्भिन्स गर्नेमा अन्तिम चरणमा पुगेका थियौँ। उहाँहरूले चाहिँ एउटा समिति 5 सदस्यीय गठन गर्नुभएको थियो सल्यान जाने भनेर। डाक्टर दिल्ली ओलीको संयोजकतामा पूर्वका ओली केशव मणि, अक्षय कोषका चाहिँ अध्यक्ष हुनुहुन्छ केशव मणि ओली र अन्य बोधराज ओली हुनुहुन्छ, चितवनको वृद्ध हुनुहुन्छ, 70-80 वर्षको हुनुहुन्छ काका, र उहाँहरू र म पनि त्यसको सदस्यता थिएँ। गठन भयो र हामी एउटै अवस्थामा पुग्यौँ, एउटै बाटोमा पुग्यौँ, एउटै दोभानमा मेन पोइन्टमा निचोडमा पुग्यौँ भने हामी एउटा मध्य भागमा अथवा यही के अरे हाम्रो देवघाटमै ठुलो एउटा महायज्ञ लगाउँदा तिलजाउँ समातेर एक ठाउँमा जाउँला भन्नेसम्मका कुरा भए। त्यसपछि चाहिँ उहाँहरूले त्यसमा चाहिँ हामीलाई एउटा पनि मिटिङ कल गर्नु भएन र कुरा भएन। त्यतिकै 1 वर्षको म्याद थियो, त्यो समिति 1 वर्षमा फ्रिज भयो। त्यस कारणले अब त्यो नेग्लिजेन्स गरेर भावी पुस्तालाई हाडनातामा परिणत गरेर पापमा होमिदिने कि यसलाई सुल्झाउने भन्नेमा मेरो चाहिँ नि पहल हो।
मात्रै यति पहल हो। उहाँहरू फेरि उहाँहरूसँग मेरो न त दुश्मनी हो न त केही हो, न त राजनीतिको र हो न त केही पनि। यो राजनीतिको र पनि होइन, राजनीति हामी कि त यो तपाईँको राजनीतिमा हुन्छ नि, केही छैन। राजनीतिमा मेरो विचारधारा आफ्नो ठाउँमा छ, मेरा समितिमा आएका साथीहरूको आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। हामीहरू एउटा राजनीतिका मान्छेहरू चाहिँ यो समितिमा छ। पूर्वमा तपाईँ काँसिल्य भन्नुभयो होइन? काँसिल्य गोत्र मान्ने कति छँदै छैन, उपमन्यु मान्ने होइन छँदै छैनन्। काँसिल्य भने तपाईँ मात्रै जानुभयो भनेपछि तपाईँले म त पछि 2056 सालमा बसेँ हौ। त्यसपछि 57-58 तिर त्यहाँ बसिसकेपछि पुरा उठाउनु भयो? पुरा होइन, बसिसकेपछि त्यो आपत्ति भएन। उहाँहरू अब हामी त भने त ओली पूर्व होस् या पश्चिम होस् प्रायः उत्तर होस् एउटै हुन्छ भन्ने उहाँहरूलाई पनि छ। एउटै भएकै कारण उहाँहरू आउनुभयो मेरो बुवाको काँध हाल्न। म त एक्लै थिएँ, सबै त्यहाँको ओली दाजुभाइहरू आएर काँध हालेर घाट लैजानुभयो। 10 दिनसम्म खटिनु भयो, 10 दिनका दिन गहुँत खानुभयो, चोकिनु भयो। म पनि अहिले पनि मराउ जान्छु, 10 दिनको दिन जान्छु, गहुँत खान्छु, चोकिन्छु, मानु चढाउँछु, अहिले पनि छ। त्यो छ, तर एउटा मात्रै चिज मिलिरहेछ, एउटा मात्रै चिज मिलिरहेको छैन। त्यो पनि वंशावली उहाँहरूले नलेखिदिएको भएपछि अझ सहज हुन्थ्यो भन्ने हो। भनेपछि अब एउटा विषय त यो रह्यो, एउटा विवादको विषय हो। त्यसपछि यो विवादपछि ओली समाजलाई संरक्षण गर्नलाई मात्रै ओली समाज बन्या हो कि त्योभन्दा अलावा अरू केही पनि हो? यसको उद्देश्य र लक्ष्य हाम्रो पूर्वको ओली होस् या पश्चिमको ओली होस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तर भोटदेखि दक्षिण तराई फाँटसम्म रहेका जति पनि ओली छन् एउटै सूत्रमा रहनुपर्छ, एउटै सूत्रमा बस्नुपर्छ र एउटै कुल मान्नुपर्छ, एउटै गोत्र मान्नुपर्छ, एउटै संस्कार मान्नुपर्छ र एउटै संस्कारको चाहिँ नै एउटा किताब निकाल्नुपर्छ। त्यो प्रत्येक घरमा पुर्याउनुपर्छ। त्यसपछि ओली वंश समन्वय समाज नेपालको टुङ्गियो। भनेपछि तपाईँहरूको जुन उद्गम स्थल सल्यानलाई भन्नुभयो होइन, सल्यानमा कहाँबाट आएर बस्नुभयो, केही छ यो हाम्रो उत्पत्ति थलो सल्यान मात्रै नभइकन त्यतिखेर जिल्ला छुट्टिएको थिएन होला सायद हाम्रो उत्पत्ति कालमा। अब मानवको त्यो बेलामा त अब तपाईँको राज्य रजौटाहरू थियो होला नि होइन? अब कस्तो अवस्था थियो है? 2224 राजा थिए त्यस बेलामा। 4 पुस्ता हाम्रो ओलीले पनि राज्य गर्यो भन्ने छ। कहाँ किंवदन्तीमा, त्यही सामाखोला भाटढुङ्गामा। तर कहाँ गर्यो र कस्तो अवस्थामा गर्यो, कहाँ छ लिखित भन्ने कुरा चाहिँ प्रमाणित छैन। र मानव अब हजुरले उत्पत्तिको कुरा गरिहाल्नुभयो। यो ओली मात्रै नभइकन हामी सबै नेपालमा बस्ने जात जातिहरूको उत्पत्ति थलो हिमावत क्षेत्र नै हो। हिमावत क्षेत्रमा पनि म नेपालै हो भन्छु। फेरि कतिले भन्ने गर्नुहुन्छ हामी त भारतको गढवाल हुँदै जुम्ला हुँदै आएका हौँ भन्नुहुन्छ, होइन? जुम्ला हुँदै आएको परिवेश सबैको जुम्ला भन्ने चलन छ। जति पनि अहिले तपाईँको आचार्यको कुरा गर्नुहोस्, धितालको कुरा गर्नुहोस् होइन, जसको पनि उद्गम स्थल खोज्दै जाँदा जुम्लै भेटिन्छ। र जुम्ला कहाँबाट आयो भने कुमाउँबाट आएका रे गढवाल। कुमाउँबाट गढवालबाट आए त आउनु भयो, आयौँ हामी। तर कुमाउँ गढवाल के थियो त पहिला? नेपाल थियो। कुमाउँ गढवाल त नेपाल थियो नि त। इस्ट नेपाल हुने बेला इस्ट भारतले इस्ट कम्पनीले नलिनुभन्दा पहिला नेपाल भारतै थियो नि। जम्मू काश्मीर भारत नेपालै थियो। कुमाउँ गढवाल कुमौली खाडी थियो, अल्मोडा चाहिने हाम्रै थियो, कामक्ष्या चाहिने यता गुवाहाटी हाम्रै थियो। भनेपछि अब मानवको उद्गम थलो चाहिने हिमावत क्षेत्रमा खोज्ने र हिमावत क्षेत्र कहाँ खोज्ने त? कान्य कुब्ज, त्यसपछि गएर के अरे इरान र चाहिने पाकिस्तानको दक्षिणी भाग चाहिने ढल्केको भाग होइन, बिलोलिया के कश्मीर कसै छ के भन्ने ठाउँमा खोज्ने भन्नुहुन्छ नि। म चाहिँ त्यो मान्दिनँ। फेरि मानवको उतौती थलो नेपालमा भएको हो। किन पनि भएको हो भने त्यसो किन पनि म प्रमाणित गर्छु भने पुरातत्व विभागमा हाम्रो 1 करोड 10 लाख वर्षको मानव बङ्गारा भेटिएको तिनाउ नदीमा छ। बुटोलको तिनाउ नदीमा भेट्यो भने 1 करोड 10 लाख वर्ष मानवको खप्पर बङ्गारा चाहिने तिनाउ नदीमा भेटिन्छ भने मानवको उत्पत्ति थलो फेरि इजरायल खोज्न जाने?
विश्वमा मानवको उत्पत्तिको चाहिने डाटा हेऱ्यो भने कुनै ठाउँमा 2 लाख, कुनै ठाउँमा 3 लाख, कुनै ठाउँमा 4 लाखको चाहिने मानव खप्परहरू भेटिरहेछ, मानव अवशेषहरू भेटिरहेछ भने नेपालमा त 1 करोड 10 लाख वर्ष भएको छ भने 1 करोड 10 लाख वर्ष के त्यो एउटा मात्रै बस्यो होला त? के त्यहाँबाट चाहिने बगाएर उल्टो बगाएर तिनाउ नदीले मास्तिर ल्याएको हो र? होइन नि। त्यस कारणले मानव जातिको उत्पत्ति थलो खोज्ने हो भने नेपालकै सेरोफेरमा खोज्नुपर्छ। तर भनाइ छ नि, वैज्ञानिकहरूको भनाइ चाहिँ तपाईँको अरबमै मानव उत्पत्ति खोजिरहेछ। त्यो त अरबले सबभन्दा धेरै मानव बङ्गाराको मानव अवशेषहरू भेटिएको हाम्रो तिनाउ नदी नै हो। त्यसपछि चाहिने चाइनाको 5 लाख वर्ष होला चाइनामा भेटिएको, किनभने हाम्रो मास्तिरै छ, हिमाल क्षेत्र त यतै हो। त्यसकारण त्योभन्दा अघि पछाडि चाहिने 2 लाख 3 लाख वर्ष चाहिने भेटिएका अवशेषहरू छन् भने चाहिँ हामीले खाडी किन खोज्नु पर्यो फेरि? अरबमै किन खोज्ने? नेपाल नै भन्नु पर्यो नि। होइन, जुन पुस्ता धेरै भएको छ त्यही खोज्ने होइन, जहाँ धेरै छ त्यही खोज्ने होइन। जहाँ पहिला अब पछिसम्मको भेटियो भने के त्यहाँ जन्मेर त्यहाँ उत्पत्ति भएर मान्छे तुरुन्तै चाहिने नेपाल आइगयो त? आएन होला पक्का पनि। पहिला त थोरै मासमा उब्जियो होला नि त, थोरै मान्छे थियो होला नि त। उत्पत्ति गर्दाखेरि के लाखौँ करोडौँ त गर्दैनन् होला, एक हात 2 थियो, नारी पुरुष गर्दै होला। त्यसैबाट चाहिँ प्रकृतिको नियम वृद्धि हुँदै गयो होला, सन्तान वृद्धि हुँदै गयो। जीविका उपार्जनका हिसाबले चाहिने खाना लाउन पुगेन, अर्को जिल्ला जाने गयो होला। त्यसरी नै हामी माथि गयौँ। अनि यो ओली जाति छ नि, हजुर, यो चाहिँ तपाईँको त्यो बेलामा राज्य गर्यो पनि भन्नुभयो तपाईँले होइन? चार पुस्ता राज्य गर्यो भन्दै गर्दा तपाईँको ओलीले त्यो समयदेखि पछिल्ला वर्षहरूमा राज्य सत्तामा अथवा राजकीय कुराहरूमा ओलीको कतिको पहुँच थियो भन्ने लाग्छ? त्यो त लिखित त छैन। लिखित छैन र हामी पछि परेका छौँ। लिखित छैन, हामी पछि परेका छौँ। हामीले जस्तै तपाईँको पृथ्वीनारायण शाहका पालामा पाण्डेहरू भनेर पछि भनी भने त्यो बेलामा पाण्डे भन्ने होइन, पन्तहरू अनि कार्कीहरू त्यहाँ चाहिँ स्पष्ट नाम उल्लेख छ इतिहासमा होइन। तर ओलीको के हो भने? ओलीको त्यस्तो छैन, त्यस्तो काहीँ पनि छैन। तर किंवदन्तीले, कथाले चाहिने काहीँ त्यस्तो ल्याउँछ। किंवदन्ती, थिमले, मिथ्याले चाहिँ कतै त्यस्तो कुराहरू ल्याउँछ। र हाम्रो उत्पत्ति कालमा हामी यदुवंशीसँग सम्बन्धित छौँ, हामी कृष्णसँग सम्बन्ध छौँ। कृष्णको चाहिने स्खलनबाट कुनै अविवाहित नारीलाई चाहिने नारीको चाहत कृष्ण श्रीमान होस् भन्ने थियो भने उनीबाट चाहिने त श्रीमानै त म हुँदिनँ, तर तिमीलाई चाहिँ म मेरो वरदान दिन्छु भनेर वीर्य स्खलन गरेर त्यसबाट जन्मेको ओली हो भन्ने छ। कतै त्यो भेटिन्छ भने कतै चाहिने चित्रीपाटन कान्छीरा जोगी र तुलसी बामनी थिए र उनका निसन्तान थिए। 4 धाम जानुभयो उहाँहरू, सबै ठाउँमा दर्शन गरेर आइसकेपछि पनि सन्तान भएनन्। 80-85 वर्ष हुनुभयो। अब जाने कहाँ त भनेपछि अब चित्रीपाटन जाउँ एकचोटि, त्यो पनि तीर्थस्थल हो। सामाखोला, भाटडुङ्गा, गैलीको धाम, चित्रीपाटन, बुखीपाटन भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिने 9 धारी 9 कुण्ड छन्। त्यहाँ चाहिँ तीर्थ जानु भनेर भनेपछि उहाँ जानुभयो। त्यही ठाउँमा चाहिने 2टा बालक टह गरी रोइरहेको काँसको झाङमा भेट्नुभयो र काँसको झाङमा भेटेपछि काँसको आसन लगाएको ठाउँमा भेट्नुभयो भन्ने एउटा मिथ्या कथा छ, किंवदन्ती छ। र उहाँले त्यो उठाएर सालनाल सहित थियो, त्यो सफा गर्नुभयो। अब त्यहाँ बस्ती छैन, मानव बस्ती छैन, कहाँबाट आयो के आयो, भगवानको लीला हो, हामीलाई यही दिएका छन्, हाम्रो कोखबाट हुँदैन भन्नुभयो। उहाँले स्वीकार्नुभयो र लिनुभयो। त्यो स्वीकारेकै अवस्थामा एउटाले पछि चाहिँ म के गर्नु त, कसरी पाल्नु त, म त 80 वर्षको, मेरो स्तनमा दुध छैन, केही छैन, कसरी पाल्ने भनेपछि उहाँले फेरि भगवानले चाहिँ उहाँलाई प्रकट गरिदिनु भयो कि दुध पनि असन्धारा बगाउनु भयो र एउटाले दुध खायो, एउटाले खाएन। पछि एउटा गाई पनि उपलब्ध गराइदिनु भयो, गाईको दुध खुवाएर बचाउनु भयो। पछि त्यो चाहिँ एउटा दिनमा 6 इन्ची बढ्ने, 6 इन्ची घट्ने, 1 फिट बढ्ने, 2 इन्चीमा आइहाल्ने,
यस्तो भयो एउटा बालक, त्यस्तै गर्दा गर्दै ओलप भयो, त्यो हराएपछि उहाँहरू चाहिँ गाउँ फर्किनु भयो, एउटा ल्याएर आउनुभयो र त्यो ओलप भएको हाम्रो कुल हो भन्ने भयो चित्र लेखी। जुन गाउँमा आयो त्यो बाँभे सर्दै बढ्दै गर्ने क्रममा अब यिनीहरूका त सन्तान थिएनन्, कहाँ भेटेका त हुन् भन्ने भयो, गाउँलाई पनि अलि हेलाकै भयो। अनि ऊ बोल्ने क्रममा त्यो बच्चा चाहिँ नि ओला ओला गर्ने भएछ र त्यहाँबाट यसलाई ओली भनिदिउँ भनेर राखेको हो पनि भन्ने छ किंवदन्तीमा, त्यस्तो छ र त्यहाँ ओली भयो भन्ने पनि छ। त्यस्तै गरेर हाम्रा त्यस्ता शक्तिहरू पनि छन्, पुर्खाहरूको शक्ति भएका पुर्खाहरू पनि थिए ओलीमा भन्ने छ र त्यस्ता चाहिँ अहिले पनि हामीले प्रमाणित गर्न सक्छौँ। जाजरको सामाखोलामा एउटा कराई छ, हाम्रो जिजु विभूते ओली चाहिँ ओला भएको ठाउँ छ। त्यो ठाउँमा चाहिँ हामी 2000 मान्छे गयौँ भने पनि मकैका यत्रा मोटा मोटा एक पाउका चाहिँ रोटी हालेर पकायौँ र 2000 मान्छेले अगान्जी खायौँ। 2 धार्नी तेल बिहान लगेर गएका थियौँ र बेलुका फेरि 2 धार्नी तेल नापेर ल्याउन सकिन्छ। अहिले पनि गर्दैन। र विभूते ओलीले एक मुठा खरको भित्र खर झुन्ड्याएर 300 गाई 300 बाख्रा त्यही भित्र चाहिँ अड्याउनुहुन्थ्यो, असिनो पानी केही पर्दैन थियो। अनि त्यस्ता शक्तिशाली भएको हाम्रो कुल हो र चित्रीपाटनमा हाम्रो कुलको थान थियो। त्यो चित्रीपाटनबाट हाम्रा पुर्खा गुरु भनौँ न, पुर्खा जिजुले म आउन सक्दिनँ पूजा गर्न, तेरो सधैँभरि म यति टाढा 2 दिन 3 दिनको बाटो, यस्तो जाडो हिमाल चढ्नुपर्छ, म बुढो भएँ 70-80 वर्षको भएँ, म अब सक्दिनँ, तँलाई पूजा गर्ने मलाई मेरो इच्छा छ, के अरे यही पुजारी चाहिन्छ भन्छस् भने त आइज, होइन भने मलाई काटे मारे मार खाए खा जेसुकै गर भनेपछि अर्को मनाइमा त्यो ढुङ्गा नै जाजरकोट आइहाल्यो रुकुमबाट र आएर त्यो भार जस्तो भएर बस्यो र अहिले पनि भार जस्तो हुन्थ्यो, देख्न सकिन्थ्यो। तर हाम्रा पुर्खाहरूले त्यसको सुरक्षा गर्न सक्नु भएन र एउटा रसोला भएको नारीले नुहाइधुवाइ गरेर धोती सुकाइदिनु भयो। त्यो सुकाएकै कारण त्यो देउसी भैलो खेल्न आएको टोली थियो अर्कै गाउँको, सुकाएकै कारण त्यो भुइँमा बस्न गयो। तपाईँहरूको ओलीमा यो अक्षरको कुरा गरेँ मैले, हजुर, कसैले अ को ओली लेखाउनुहुन्छ, कसैले क ख को ओ को ओली लेखाउनुहुन्छ। हजुर, यो यसमा केही फरक भएर हो कि अथवा जस्तो सजिलो लाग्छ त्यस्तै लेखाएको? मलाई पनि त्यस्तो पहिला फिलिङ हुन्थ्यो। अब अहिले शुद्धताको हिसाबले अ को ओली लेख्दा पनि हुने, अ को ओली लेख्न हुने राम्रो हो भन्ने हो। र यो कुरामा मैले पूर्वका दाजुभाइहरूसँग पनि मैले विभेद गरेका थिएँ। कुनै दाजुभाइहरूले मलाई भन्नुभयो नबुझेका, हामी अ को ओली लेख्ने हामी कुमाई, तिमीहरू क ख को ओली लेख्ने तिमीहरू छेत्री भन्नुभयो। मैले भने क ख को ओली लेख्ने छेत्री होइन, अ लेख्ने मात्रै कुमाई होइन, यसको बारेमा छलफल गर्नुपर्छ भने पुण्य काकासँग छलफल गरेँ। उहाँ दार्जिलिङ पढ्नु हुँदो रहेछ। अल्फाबेटमा आउँदाखेरि क ख को ओ उहाँहरूको नागरिकतामा पनि क ख को ओ छ। अनि उहाँहरू चाहिँ नि उहाँहरूको 200 वर्षसम्म चाहिँ नि दोलखा दुमकोट कुसेपु शिखरबेसी बस्ने दाजुभाइहरूको नजिक बहादुरै छ फेरि, रामबहादुर बलबहादुर भीमबहादुरै छ फेरि। जब चाहिँ नि उहाँहरू 28 लाग्नुभयो, झापातिर लाग्नुभयो, अनि प्रसादमा आयो। अब कहाँनिर चुकेर प्रसाद लेख्यो, कहाँनिर कुमाई लेख्यो, कहाँनिर चाहिँ उपमन्यु लेख्यो, त्यहीँनिर लेख्यो क्या। भनेपछि आको र ओको म चाहिँ फरक छ फेरि। एउटा ओली चाहिँ छेत्री भयो, अर्को ओली चाहिँ बाहुन भयो। अब त्यसमा पनि विवादै छ र उहाँहरूले आको, मैले भने पुण्य काकालाई भने आको ओली र क ख को ओमा के फरक छ? केही पनि होइन। हामी दार्जिलिङमा पढ्थ्यौँ, अल्फाबेटको हिसाबले चाहिँ नि नाम आउँछ, साला 1 घन्टा पछाडि आउँछ। त्यसो भएर है आको ओ लेख्ने अगाडि आउँछ भनेर आको ओले लेखेर भन्नुहुन्थ्यो क्या। अब त्यो कहाँसम्म सत्य हो होइन? मलाई त्यो पश्चिमतिर जागिर खाने बेलामा, बैतडीतिर ड्युटी पढ्ने बेलामा बैतडीका मान्छेले भन्थ्यो, बलि भन्थ्यो, यार ओली हो, बलि होइन नि, पेटकाटा बुवा होइन नि त, म ओली हो भनेर भन्थेँ। अनि बलि भन्यो, हेर किन बलि लेख्या तिमीहरूले भन्थ्यो, हामी बलि राजाको सन्तान हौँ भनिदिन्थ्यो क्या। बलि राजाको सन्तान हौँ भनेर भनिदिन्थे, तिनीहरूलाई त्यसरी बुझाउँथेँ। त्यस कारणले अब आएर हामी ओलीको अरू थरमा विवाद हुँदैन, 2टा भए पनि, तर हाम्रोमा चाहिँ नि विवाद हुन्छ। उहाँहरूले पनि विवादलाई सुल्झाउनु पर्छ र उहाँहरू हाम्रा अग्रज हुनुहुन्छ, हामी र उहाँहरूको
एउटै सन्तान भएको हुनाले सुल्झाउनुपर्छ भन्नेमा म छु। र एउटा वंशावली उहाँहरूको अथवा उपमन्यु माने तापनि भावी पुस्तालाई कसरी जोगाउने र एउटै किताब निकालेर त्यसमा भाग 1 भाग 2 लेखेर हुन्छ या कसरी हुन्छ हामी चाहिँ नि एउटै पुस्ता एउटै ओली हौँ भन्ने वातावरणको एउटा वंशावली चाहिँ नि हाम्रो ओलीलाई भावी पुस्तालाई बुझाउनुपर्छ भन्ने मेरो हो। हामी संसारकै ओली एक हौँ। पूर्वकाले यो न्युज हेर्नुभएछ भने उहाँहरूलाई पनि एकचोटि सल्यान आउने आग्रह गर्दछु म। उहाँहरू सल्यान आफ्नो पुर्खा खोज्नुहोस्, पुर्खा कि किताबमा पुर्खा सल्यान हो भनेर नलेख्नुहोस्, या चाहिँ पुर्खाको खोजी गर्नुहोस् भन्छु। र खोजी गरेर हामी भावी पुस्तालाई पूर्वका होस् या पश्चिमका होस् भावी पुस्तालाई राम्रो सजेसन दिने र हात नातामा होमिने चाहिने किताब नबुझौँ भनेर यही अनुरोध छ मेरो। धन्यवाद छ यहाँलाई।